हेलो गाइस, आज गीत क्लास चाहिँ चढी उड्यो बादल छुनलाई भन्ने गीतको मलाई रिक्वेस्ट आइरहेको थियो कि घुमन्ते ग्रुपको लेसन दिनु भनेर. कर्ड प्रोडक्सन र स्ट्रिङ प्याटर्न छ, एकदम सजिलो राम्रो छ कर्ड प्रोडक्सन. सो क्यापो लगाउने फर्स्ट फ्रेटमा र स्टार्टिङको फर्स्टमा हामी कर्ड एप्लाई गर्ने, जी मेजर, ई माइनर, अब ए माइनर, डी मेजर र जी मेजरलाई हामी रिपिट गर्ने दुईचोटि. स्ट्रमिङ युज गरेर डाउन अप लङ डाउन अप डाउन अप लङ डाउन अप गरेर यसरी. चढि उड्यो बादल सुनलाई, म बसेको अब नेक्स्ट लाइन हामी कर्ड एप्लाई गर्ने, जी मेजर, सी एड 9, ए माइनर र जी मेजर. लस्कर रिपिट गर्ने हामी दुईचोटि अनि लास्टमा एन्डिङ गर्दाखेरि कर्ड एप्लाई गर्ने, जी मेजर, ई माइनर, त्यसपछि ए माइनर, डी मेजर र जी मेजर गर्नुहुन्छ. जस्तो टोटल लाइन चाहिँ है. आफ्नो फर्स्ट लाइनबाट एप्लाई गर्ने जी मेजर कर्डमा सिङ्गल स्ट्रम अनि जी मेजर कर्डमा रोलिङ गर्ने, अप ब्लक अप ब्लक अप ब्लक गरेर यसरी. चढि उड्यो बादल स्टार्टिङमा रिपिट गरेर एन्डिङ गरिदिनु. सो एकदम राम्रो छ यो कभर भर्जन. सो मजाले प्रेडिसन सोलर, यसलाई किप प्रेसिङ, किप लिङ एन्ड डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब.